दशैं चाहिँ आदिवासीहरूको लागि उपनिवेशवादीहरूको चाडो। अब दशैं जस्तो जुन उपनिवेशवादीहरू बाहुनवादीहरूको चाड हो त्यो चाहिँ आदिवासीहरूले सामाजिक सद्भावको लागि हाम्रो केही पुस्ता अगाडिदेखि मानिराखेको थियो भन्दै मान्न थाल्यो भने, अनि जसरी त्यो वनमारा झारले यहाँको रैथाने बिरुवालाई सिद्ध्याउँछ त्यस्तै गरेर आदिवासीको भूमि भूभाग स्रोत भाषा धर्म संस्कृति आदिवासी ज्ञान सिप लगायतका सबै कुराहरूलाई र भनौँ न यो आदिवासीहरूको जुन स्वशासन पद्धतिहरू छ स्वशासित संस्थाहरू छ त्यो सबैलाई एकपछि अर्को गरेर त्यो सिद्ध्याउँछ। त्यही भएर यो चाड चाहिँ हेर्दा केही छैन जस्तो लाग्छ तर मैले हेर्दा त यति डरलाग्दो छ कि हाम्रो केही पुस्ता अगाडिदेखि बाध्यात्मक रूपमा भनौँ न यो दसैँ चाहिँ माने कि मानेन भनेर रगतको पन्जा छाप लगाउने अनि रगतको पन्जा छाप देखेन भने त्यहाँ गोली हानिदिने अथवा कारवाही गर्ने इतिहास बुझ्छ नि। हाम्रो भूमि पनि लुटेको भूभाग पनि लुटेको स्रोतहरू पनि लुटेको अनि त्यसपछि हाम्रो धर्म संस्कृति प्रथा परम्परा सबै लुटेको त्यसमा तहस नहस पार्न खोजेको निमिट्यान्न पार्न खोजेको भनेर हेरिसकेपछि अनि दसैँ पनि हो त्यही एउटा हतियारको रूपमा बुझ्छ होइन। यता आदिवासी चाहिँ निरीह भएको छ आफ्नै भूमिमा शरणार्थी छ आफ्नै भूमिमा चाहिँ अर्को ठाउँमा भाग्नुपर्ने स्थिति कोमा छ भने चाहिँ कमजोर छ। यो हाम्रो केही पुस्ता अगाडिदेखि मानेको यो त हाम्रै चाड हो यो चाहिँ हाम्रो नभएर के भयो र हामीले सामाजिक सद्भावको लागि अरूको पनि चाड मान्नुपर्छ होइन। यसमा एकदम दसैँ भनेको त भेटघाट गर्ने ठुला बडाबाट आशीर्वाद लिने यो यस्तो राम्रो चाड किन छोड्नु र भन्ने यो सबै कुरा किन आत्मघाती कुरा हो। भित्र भनेको हाम्रो भित्र त बाहिरको आयो हगि उपनिवेशवादीहरू आयो बाहुनवादीहरू आयो होइन अनि अहिले हामीलाई चाहिँ बाहिर धकेल्यो होइन बाहिर धकेल्यो हामीलाई चाहिँ शरणार्थी बनाउने भए हामीलाई खाडी मुलुकमा धपाउने भए हामीलाई अब दक्षिण पूर्व एसियातिर काम गर्न धपाउने भए हाम्रै भूमिमा हाम्रो भूमि खोसेर चाहिँ हामीलाई शरणार्थी बनाउने भए दसैँ छ त्यो लादिएको हुनाले राज्यकै संरक्षण सम्वर्धनमा त्यसलाई चाहिँ आदिवासीमाथि जबरजस्ती गरेको हुनाले त्यसको चाहिँ राजनैतिक रूपमै प्रतिरोध हुनुपर्छ विरोध हुनुपर्छ त्यो भनेको बहिष्कार गर्नुपर्छ त्यो भनेको परित्याग गर्नुपर्छ। खालि आफ्नो मात्रै मनाउँछु भन्नु हुँदैन राई दाई दलन मलन थिचो मिचो शोषण दमन उत्पीडन गरिराख्ने हो आदिवासीको भूमिहरू लुटिराख्ने हो आदिवासीको मातृभाषालाई कपुर उडाए जस्तो उडाएर रित्याउने हो आदिवासीहरूको पहिचानलाई सिद्ध्याउने हो एकसूत्रीय अभियान त्यही हो। त्यो राजा महेन्द्रले एउटै राजा एउटै देश एउटै भाषा एउटै भेष भन्ने नारा दिएर गरेकै हो। जङ्गबहादुरले मुलुकेन दिँदाखेरि हामीलाई मतवाली भनेर दिएकै हो। अब हिन्दूहरूले दसैँ धुमधामसँग मनाओस् कि नमनाओस् कि एउटा खसी काटेर मनाओस् कि हजारवटा खसी काटेर मनाओस् कि एक लाखवटा खसी काटेर मनाओस् कि होइन टिका लाएर पैसा दिँदा टिका निधारभरि लाओस् कि टिकैभित्र डुबेर बसोस् कि त्यो त हामीलाई के मतलब भयो त्यो होइन। तर सद्भाव भनेको त हामीले उहाँहरूलाई तपाईँले दसैँ मान्न पाउँदैन मेरो घरको छेउमा यो मान्न पाउँदैन तपाईँले यो गर्न पाउँदैन भने पो त्यहाँ सद्भाव बिग्रन्छ त उहाँहरूलाई त त्यस्तो केही कुरा गरेको छैन नि होइन। उहाँहरूको चाड चाहिँ हामीले माने चाहिँ सद्भाव हाम्रो आफ्नो चाड माने चाहिँ दुर्भाव अनि त्यही भन्ने मान्छे दुर्भाव भएन। व्यावहारिक रूपमा संवैधानिक रूपमा पनि पूर्ण धर्मविरोधी निरपेक्ष व्यावहारिक रूपमा पनि त्यसलाई पालना गर्यो भने सबैको कल्याण हुन्छ होइन भने पनि के हुन्छ भने यो अहिले दसैँको परित्याग बहस यताउता बहस चलिरहेछ झगडा भइरहेछ सहिष्णुता भत्काइरहेछ यो भइरहेछ भन्दा भन्दा कुनै दिन चाहिँ यस्तो दिन आउँछ जुन दिन त्यो रगतको खोलो बग्ने दिन पनि आउन सक्छ। त्यो त्यस्तो दिन आयो भने कसैको लागि राम्रो हुँदैन होइन। त अहिले के छ भने सबैको चाडपर्वलाई बराबर हैसियत दिने सबैको चाडपर्वलाई त्यो भनेको बिदा दिने भए सबैलाई बराबर दिने नदिने भए कसैलाई पनि। हामी आदिवासीहरूको लागि दसैँ चाहिँ वनमारा झार हो जसरी वनमारा झार चाहिँ जङ्गलमा अथवा खेतबारीमा अथवा बाटोघाटोमा देखिन थाल्यो भने अनि यस्तै फैलिन्छ कि त्यो आदिवासी बिरुवाहरू सबैलाई त्यहाँको रैथाने बिरुवाहरू सबैलाई
त्यो निमित्यान्न पारेर बढ्न नदिएर आफू मात्रै चारैतिर फैलिन्छ। त्यसकारण दसैँलाई एकदम छोटकरीमा भन्यो भने त्यो बनमारा झार हो होइन। तर त्यसलाई अब अलिकति सैद्धान्तिकरणको हिसाबले हामीले बुझ्ने हो भने दसैँ चाहिँ आदिवासीहरूको लागि उपनिवेशवादीहरूको चाड हो। हाम्रो आदिवासीहरूको के हुन्छ भने सबै कुरा अन्तर सम्बन्धित हुन्छ, अन्तर्निर्भर हुन्छ र हामीले प्रकृतिलाई सबैभन्दा बढी केन्द्रबिन्दुमा राखेर हाम्रो सामूहिक जीवन पद्धति निर्वाह हुन्छ र हाम्रो केन्द्रबिन्दुमा भूमि भूभाग र स्रोत हुन्छ अनि हाम्रो प्रथाजनित शासन पद्धति हुन्छ, हाम्रो मातृभाषा हुन्छ, हाम्रो आफ्नै आस्थाका देवी देवताहरू हुन्छ। तर हाम्रो शक्तिको स्रोत चाहिँ पितृहरू हो, पुर्खाहरू हो हगि, पितृहरू हो। तर के हुन्छ भने अब दसैँ जस्तो जुन उपनिवेशवादीहरू बाहुनवादीहरूको चाड हो त्यो चाहिँ आदिवासीहरूले सामाजिक सद्भावको लागि हाम्रो केही पुस्ता अगाडिदेखि मानिराखेको थियो भन्दै मान्न थाल्यो भने अनि जसरी त्यो बनमारा झारले यहाँको रैथाने बिरुवालाई सिद्ध्याउँछ त्यस्तै गरेर आदिवासीको भूमि भूभाग स्रोत भाषा धर्म संस्कृति आदिवासी ज्ञान सिप लगायतका सबै कुराहरूलाई र भनौँ न यो आदिवासीहरूको जुन स्वशासन पद्धतिहरू छ, स्वशासित संस्थाहरू छ, त्यो सबैलाई एकपछि अर्को गरेर त्यो सिद्ध्याउँछ। जस्तो मेडिकल भाषामा भन्यो भने के हुन्छ भने जस्तो बुढेसकाल लाग्यो भने सुरुमा एउटा रोगले छुन्छ होइन, एउटा रोगले छुन्छ जस्तो श्वास प्रश्वासको रोग होला, अनि पछि बिस्तारै अनि किडनी पनि जान्छ, ऊ पनि जान्छ, अर्को पनि जान्छ, अनि हुँदा हुँदा मल्टिपल अर्ग्यान फेलियर भन्छ के। यो आदिवासीहरूकोमा पनि दसैँ चाडबाट त्यो बिना सुरु भयो भने पछि अन्तत आदिवासीको अस्तित्व, आदिवासीको पहिचान, आदिवासीको सामूहिक जीवन पद्धति, आदिवासीको भूमि भूभाग र स्रोतको जुन हामी कस्टोडियन भन्छौँ, हाम्रो गार्डियनसिप होइन, संरक्षकत्व जुन छ र सामूहिक स्वामित्वको जुन कुराहरू छ, नियन्त्रणको कुरा छ, हाम्रो आफ्नै शासन पद्धतिहरू छ, स्वशासित प्रथाजनित शासन पद्धति र कानुन छ, त्यो सबै ध्वस्त भएर जान्छ। त्यसकारण हामीले अर्को पुस्तालाई उपनिवेशवादीकै सबै कुरा दिने बाहेक हाम्रो आफ्नो दिने भन्ने कुरा, हस्तान्तरण गर्ने भन्ने कुरा बाँकी रहँदैन। त्यही भएर यो चाड चाहिँ हेर्दा केही छैन जस्तो लाग्छ, तर मैले हेर्दा त यति डरलाग्दो छ कि हाम्रो केही पुस्ता अगाडिदेखि बाध्यात्मक रूपमा भनौँ न यो दसैँ चाहिँ माने कि मानेन भनेर रगतको पन्जा छाप लगाउने, अनि रगतको पन्जा छाप देखेन भने त्यहाँ गोली हानिदिने अथवा कारवाही गर्ने, यस्तो कुराहरूले गर्दाखेरि अब त्यो बेला ल भइहाल्यो भनेर जो एक दुईजनाले माने, एक दुईजनाले मान्दै गएपछि उनका सन्ततिहरूले मान्न थाले, अनि बढ्दै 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 नाता गोता हुँदै अनि त्यसपछि बढीले मानेपछि आफ्नो सिद्धि नै अरूको आउने हुन्छ। यो कस्तो भने अब आफ्नोलाई एकदम केन्द्रबिन्दुमा राखेर होइन एउटा सद्भावको रूपमा हेऱ्यो भने अर्कोले पनि हाम्रो मानिदिने हदमा चाहिँ हुन्छ। तर यहाँ के हुन्छ भने हाम्रो अवस्था चाहिँ हाम्रो भूमि भूभाग र स्रोतमा हामी बलियो हुँदा, हाम्रो स्वामित्व सामूहिक स्वामित्व र नियन्त्रणमा हुँदा, अब जस्तो पूर्वमा भनौँ न राई लिम्बूहरूको ठाउँमा चारदामी होइन पेनिभा भनेर अधिकारै थिएन, तर बिस्तारै घुस्दै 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 आएर अनि सबै अधिकार लिएपछि अहिले त भूमि पनि खत्तम, भूभाग पनि खत्तम, अब राईहरूको त खुवालुङको ढुङ्गा हो त्यो, त्यसलाई पनि फोडिदिउँ, अनि यो मुकुन्दुम चाहिँ पाथी भाडा हो होइन, त्यहाँ चाहिँ केबल कार लगिदिउँ, अनि यो नाममा के हुन्छ र मुकुन्दुम नभन्दा पाथी भाडा भनौँ, खुवालुङ के नाममा के छ र त्यो ढुङ्गै हो होइन, यो दसैँ चाडै हो भनेर मान्न थाल्यो भने यो कुराहरूले के गर्छ भन्दा अन्तत पहिचानै सिद्ध्याउँछ, सबै कुरा सिद्ध्याउँछ भन्ने कुरा डरलाग्दो कुरा। एकथरी जो विपनिवेशीकरण भइसकेको छ नि, उपनिवेशीकरण अथवा ब्राह्मणवादबाट चाहिँ विब्राह्मणी ब्राह्मणकरण जसले गरेको छ होइन, उहाँहरूको हामी त्यस्तो आदिवासीहरूको हकमा चाहिँ आफ्नो चाड आफूले धुमधामसँग मनाउँ, आदिवासीवादको आधारबाट हामी हाम्रो आदिवासीको मूल्य मान्यताको आधारबाट जस्तो याक्टुङहरू अथवा भनौँ न खम्बुहरूको हकमा भन्यो भने मुन्मुममा आधारित भएर अगाडि बढौँ होइन, अब तमुहरूको भन्यो भने पेमा के छ त्यो आधारबाट अगाडि बढौँ भन्ने कुराहरू आउँछ होइन।
त्यसरी अगाडि भन्नु भन्ने आउँछ। तर त्यसरी आउँदाखेरि के छ भने राज्यले अनि जब इतिहास बुझ्छ नि हाम्रो भूमि पनि लुटेको, भूभाग पनि लुटेको, स्रोतहरू पनि लुटेको, अनि त्यसपछि हाम्रो धर्म संस्कृति प्रथा परम्परा सबै लुटेको, त्यसमा तहस नहस पार्न खोजेको, निमिट्यान्न पार्न खोजेको भन्न हेरिसकेपछि अनि दसैँ पनि हो त्यही एउटा हतियारको रूपमा बुझ्छ होइन। त्यो हतियारको रूपमा बुझिसकेपछि त्यसले जब आफूलाई सिद्ध्याउँछ भन्यो भने त्यसको त संसर्गै नगर्नु, सम्पर्कमै नआउनु, त्योसँग उनै नगर्नु भन्ने हिसाबले त्यो बहिष्कारको कुरा त्यहाँबाट आएको। त्यो बहिष्कार गर्यो भने अनि आफ्नो चाहिँ जोगिन्छ, बहिष्कार नगरेर भइहाल्यो भइहाल्यो भन्दै गऱ्यो भने आफू सिद्धिने कुरा आयो होइन एउटा। तर त्यो भनेको कस्तो अर्थ भने एउटा चाहिँ शासन सत्ता आफ्नो हातमा लिएको भएर शक्तिशाली छ होइन, र भूमि भूभाग स्रोत चाहिँ जम्मै कब्जा गरेको भएर, जल जङ्गल जमिन जम्मै कब्जा गरेको भएर ऊ चाहिँ बलियो छ, अनि सेना प्रहरी जम्मै समातेर राखेको छ ऊ बलियो छ, राज्यको चौथो अङ्ग मिडिया पनि आफ्नो पकडमा राखेको छ ऊ बलियो छ, यता आदिवासी चाहिँ निरीह भएको छ, आफ्नै भूमिमा शरणार्थी छ, आफ्नै भूमिमा चाहिँ अर्को ठाउँमा भाग्नुपर्ने स्थितिकोमा छ भने चाहिँ कमजोर छ। अनि कमजोरमा के हुन्छ भने अब फर्सीको जस्तो स्थिति भनौँ, अनि यतापट्टि बाहुनवादीहरू उपनिवेशवादीहरू चाहिँ चक्कु जस्तो भयो। अब फर्सी रिसाएर चक्कुलाई हान्यो भने चक्कुले नै फर्सीलाई भङ पारिदिन्छ, अनि ऊ चक्कुले कानुनबाट, नीति नियमबाट, संविधानबाट, ऐनबाट भनौँ, ऐन कानुन संविधान नीति नियम कार्यक्रम योजनाबाट हान्यो भने पनि फेरि आदिवासी नै त्यहाँ सिद्धिने अवस्था आउँछ भन्दा यसमा सबभन्दा राम्रो के भने अनि त्यो बहिष्कारको कुरा त्योबाट आएको हो आन्दोलनको क्रममा। दोस्रो चाहिँ के छ भने परित्याग भन्ने छ, परित्याग त्यो पनि चलेको छ, जसले बहिष्कार भने साह्रै कडा लाग्छ अथवा त्यो चाहिँ बहिष्कार त गर्नु हुँदैन हो भन्नेले परित्याग, हाम्रो दसैँ हाम्रो होइन हामी किन मान्ने, हामी छोडिदिन्छौँ, परित्याग के अरे बहिष्कार नभनौँ, बहिष्कार भनेको अलिक कडा भयो, परित्याग भनेर छोड्नेहरू पनि छन्। तर अर्को अर्को थरी के छ भने पनि बहिष्कार पनि नभनौँ, परित्याग पनि नभनौँ, अरूलाई किन चित्त दुखाइराख्नु होइन, हाम्रो चाड धुमधामसँग मनाऊ भनेपछि त कुरा बुझिहाल्यो, हाम्रो आफ्नो मात्रै मनाऊ, अरूको किन मनाउनु पर्यो भन्ने त्यो स्वत अर्थमा आउँछ भन्ने पनि छ। त्यो तिनदेखि बाहेक यो तिनवटामा जे गरे नि एउटै कुरा हो, त्यसमा समस्या छैन। तर समस्या कहाँनिर छ भन्दा यो हाम्रो केही पुस्ता अगाडिदेखि मानेको यो त हाम्रै चाड हो, यो चाहिँ हाम्रो नभएर के भयो र हामीले सामाजिक सद्भावको लागि अरूको पनि चाड मान्नुपर्छ होइन। यसमा एकदम दसैँ भनेको त भेटघाट गर्ने, ठुला बडाबाट आशीर्वाद लिने, यो यस्तो राम्रो चाड किन छोड्नु र भन्ने, यो सबै कुरा किन आत्मघाती कुरा हो। त्यसले के हुन्छ भन्दा जस्तो म त फुटबल खेल्छु होइन, फुटबल खेल्दा विपक्षीको पोस्टमा गोल गर्ने हो, त्यो गर्न सकेन भने आफ्नो पोस्टमा आफैले गोल गर्ने चाहिँ होइन, तर कतिपयले आफ्नो पोस्टमा आफैले गोल गर्छ त्यसलाई आत्मघाती गोल भन्छ होइन। त्यो त्यो दसैँ मान्नु भनेको चाहिँ आदिवासीहरूको लागि आत्मघाती हो। पहिले भनौँ न राणाकालमा रगतको पन्जा छाप लगाएन भने दसैँमा त यो सुब्बाहरूको प्रथाहरू जुन छ, सुब्बा भनेको त आदिवासीको प्रथाजनित संस्था होइन, त्यो त राज्यले त्यो के अरे करहरू उठाउनुको लागि होइन उनीहरूलाई आफ्नो प्रतिनिधिको रूपमा राखेर सेवा सुविधा दिएको हो, र त्यो आफ्नो प्रतिनिधि भएको हुनाले त्यहाँ चाहिँ हात हतियार मौलोमा राख्नुपर्ने, दसैँमा चाहिँ त्यो मार हानेर बलि दिनुपर्ने, अनि टिका लगाउनु पर्ने, यी सबै कुराहरू चाहिँ त्यो राज्यले थोपरेको कुरा हो। त्यो थोपरेपछि के भने उनीहरू शक्तिशाली भएको हुनाले अब कतिले शक्तिको सामु धेरै जबरजस्ती गर्दैन, कतिपय आदिवासीले उहाँहरू ठुलो मान्छे, ठुलो मान्छेले जे भन्यो त्यही गर्नुपर्छ भनेर गर्नेहरू पनि छन् होइन। अब पछि गएर राज्यले चाहिँ माने मानेन भने त रगतको पन्जा छाप लगाएको हेर्नु भनेर त्यहाँ त अनुगमनै गर्थ्यो नि, घर घरमा गएर पन्जा छाप छ कि छैन, अब जसले मान्दैन थियो उसले पन्जा छाप राखेन भन्यो भने उसलाई कारवाही गर्ने, मारिदिने गरेपछि त उसले आफू बस्नको लागि अर्काले मारेको जनावरको रगत चाहिँ ल्याएर अनि त्यसपछि घरमा पन्जा छाप लाएर घरमा आगो लाएर भित्रपट्टि मजाले जाँड रक्सी खाएर सुतेर बस्थ्यो होइन, नमानेर उनीहरूले मनले बहिष्कार गरेर बस्थ्यो, अनि त्यस्तो बाध्यात्मक भएर भयो। अर्को फेरि के भयो भने यो बिचमा जुन गोर्खा भर्ती आयो नि,
गोर्खा भर्तीमा अहिले पो आदिवासीहरूको पुरोहितहरू जान्छ त नि, त्यो धार्मिक गुरुहरू होइन, तर त्यो बेला त जम्मै बाहुन पुरोहितहरू नै जाने हो। त बाहुन पुरोहितले अनिवार्य रूपमा यो दसैँ मनाउने त्यसको लागि गर्दै, अनि नेपालको आर्मी पनि, नेपाल आर्मी त सबै जात जातिको आर्मी हो नि होइन, नेपाली सेना, तर नेपाली सेनामा दसैँमा धुमधामसँग गर्ने, फुलपातीमा गर्ने, यी सबै कुराले के गर्यो भन्दा आदिवासीहरूलाई त्यो राज्यबाट थोपरियो, जबरजस्ती बाध्यात्मक रूपमा आयो। आइसकेपछि अनि उनका सन्तानहरू, उनका नातेदारहरू, उनका चिने जानेका साथीहरूमा पनि त्यसको गलत दुष्प्रभावहरू त्यो परेर मान्न थाल्यो। अर्को फेरि के भयो भने शिक्षा पद्धति कस्तो छ भने, जस्तो तपाईँ हामी सबैलाई थाहा छ, स्कुल कलेजहरू यो दसैँको बेलामा सबभन्दा लामो बन्द हुन्छ, पहिला त एक महिनै बन्द हुन्थ्यो होइन, अहिले पनि सरकारी अड्डाहरू चाहिँ पहिला त झन्डै 15 दिनै बन्द हुन्थ्यो, अहिले पनि सबभन्दा धेरै बिदा दसैँमा नै छ। अनि स्कुल कलेजहरूमा के हुन्छ, हाम्रो चाडमा चाहिँ बिदै नहुने, जस्तो हाम्रो तोरणलामा बिदा हुँदैन, अनि बोर्डिङ पढेको केटाकेटीहरू आउनु पाउँदैन, आफ्नो चाडको के गरेर बना देख्दा पनि देख्दैन, थाहा पनि पाउँदैन, उसको लागि आफ्नो चाड चाहिँ पढाइको चाड हो, लेख भने पनि लेख्न सक्दैन, भन भने पनि भन्न सक्दैन। अनि दसैँकोमा चाहिँ दसैँ महान चाड किन हो, लेख भनेर लेखेको हुन्छ होइन, अनि म टिचर भएको त दसैँ किन उपनिवेशवादी चाड हो लेख भनेर म होम असाइनमेन्ट दिन्थेँ नि त होइन, तर उसले के गर्छ, दसैँ कि महान चाड हो लेख, गाई चाहिँ राष्ट्रिय जनावर को बारेमा एउटा निबन्ध लेख भन्न उसलाई होम असाइनमेन्ट दिन्छ, अनि उसले त लेख्नु पऱ्यो नि, त लेख्दाखेरि उसले बुझ्दै भयो, बुझ्दै गएपछि यो चाड चाहिँ हाम्रो रहेछ, किनभने स्कुलको टिचरहरू त उसको लागि रोल मोडल हुन्छ विद्यार्थीहरूको होइन। अनि नयाँ पुस्ताले नि के छ भने, हेर्दाखेरि अब दसैँको बेलामा सबै बन्द छ, बजारहरू भयङ्कर चलेको छ, यो मनोरञ्जनका कुराहरू भयङ्कर उभइरहेको छ, अनि त्यो सबै देखेपछि त बाफ रे बाफ भन्ने हुन्छ, अनि बाध्यात्मक रूपमा भनौँ न त्यो नजानिदो किसिमले यसलाई चाहिँ गरेको छ। अनि फेरि सरकारी भनौँ न नीति पनि त्यस्तै छ, हाम्रोमा बिदा दिँदैन होइन, यतापट्टिकोमा चाहिँ बढी बिदा दिन्छ। अनि फेरि तपाईँले अब मिडियाले पनि दसैँको बारेमा चाहिँ अन्धाधुन्न प्रचार प्रसार गर्छ होइन, न्युजदेखि, भ्युजदेखि, विज्ञापनदेखि, त्यो सिरियलहरूदेखि सबै कुरामा, तर आदिवासीको त केही पनि दिँदैन भनेपछि, अनि सबै कुरा हेर्दाखेरि चाहिँ के हुन्छ भने, बाफ्रे बा यो त भयङ्कर रहेछ भन्ने भएपछि, अनि त्यसको प्रभावबाट मुक्त हुन धेरैलाई गाह्रो हुन्छ। सबै मान्छे त इतिहासको बारेमा सचेत हुँदैन होइन, आफूलाई कसले शोषण दमन उत्पीडन गर्यो त्यसको बारेमा सचेत हुँदैन, अनि त्यसलाई के हुन्छ भने क्याप्टिभ माइन्ड भन्छ क्या, उपनिवेशवादी बनाइसकेपछि। अनि अनि हाम्रोमा फेरि अर्को के छ भने, यो त्यो समुदाय समुदाय तहसम्म, गाउँ गाउँमा स्थानीय तहसम्म मान्छेहरू राजनीतिकरण भयो के, राजनैतिक दलहरू, अनि प्रमुख राजनैतिक दलमा चाहिँ यो बाहुन क्षेत्रीहरू नेता हुन्छ, अनि उहाँहरूको धर्म चाहिँ हिन्दू धर्म, अनि चाड चाहिँ दसैँ चाड, अनि राजनैतिक दलले पनि दसैँको भेटघाट भन्ने, दसैँको टिकाहरू लगाउने, अनि यो सबै कुरा, अनि राज्यको राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि लिएर सारा जति पनि छन् सबैले त्यसलाई मनाउने गरेपछि, अनि आदिवासीहरू त जम्मै कार्यकर्ता छ, त्यो त राष्ट्रपति त आदिवासी होइन, प्रधानमन्त्री आदिवासी होइन, नीति निर्णय गर्ने त आदिवासी होइन, पार्टीको अध्यक्ष अथवा महासचिव त आदिवासी होइन, अनि जब नीति निर्णय चाहिँ गर्ने हिन्दूहरू, बाहुनवादीहरू, बाहुन क्षेत्रीहरू हुन्छन्, र आदिवासीहरू चाहिँ खालि झोला भिरेर त्यो कार्यकर्ताको रूपमा, अरौटे भरौटेको रूपमा हुन्छ, अनि आफ्नो वरिष्ठ शीर्ष नेताहरूले जे गर्यो, आफ्नो पार्टीले जे निर्णय गर्यो त्यो पालना गर्नुपर्ने हुन्छ, अनि त्यसले गर्दाखेरि के हुन्छ भने, यति यो व्यापक रूपमा छ कि त्यसले गर्दाखेरि यो आदिवासी धेरै युवा पुस्ताहरूले आफै हो कि भन्ने भ्रममा पर्छ के, अनि फेरि हाम्रो सचेतना यति भएको छैन कि हाम्रो आफ्नो आदिवासीको इतिहासको कुरा, आदिवासीको कथाहरूको कुरा, आदिवासीको चाडपर्वको कुरा, आदिवासीको धेरै कुराहरू चाहिँ त्यो जुन खालको हाम्रो भनौँ न आदिवासीको सङ्घ संस्थाहरूले अथवा नेतृत्व तहले गर्नुपर्ने त्यो गर्न सकिरहेको छैन, किनभने गर्ने वातावरण पनि छैन, र अर्कोतिर के हो भने त्यो नेतृत्व नै राजनैतिक दलको पुच्छर भएर हिँडेपछि, अनि उनले उनलाई रिझाउनलाई, उनलाई चाहिँ खुसी बनाउनको लागि जे गर्नुपर्छ त्यो गर्ने बाहेक, आफ्नो आउने पुस्ताको लागि, आफूभन्दा अगाडिको पुस्ताले जे कुरा
सुम्पिएको थियो त्यो चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने त्यो चेतै छैन। थकाली नेसन हो, मेरो आफ्नै देश हो, थकालीको देश थियो, पहिला थियो, अहिले राज्यले मानेन, तर हामी व्यावहारिक रूपमा हाम्रो 13 मुखिया 13 खम्प भन्छ, खम्पबाट अझै पनि प्रथाजनित सुशासन पद्धति छ, त्यहाँ राज्यको संयन्त्रले गर्न सक्दैन। थारूहरूकोमा हेऱ्यो भने बडघरले गर्छ, राज्यको संयन्त्रले त्यतिकै गएर पेलेर गर्न सक्दैन, होइन? त्यसकारण यो चाहिँ हामीहरूको आफ्नै नेसन छ। थकालीहरूले पहिला 3 राष्ट्रले सन्धि सम्झौता गरेको थियो 15-17 शताब्दीमा भन्ने कुरा त पुरातत्व विभागको प्राचीन नेपाल भन्नेमा लेखै छ त्यसमा, होइन? त्यसकारण हाम्रोमा बहुराष्ट्रिय राज्य हो के यो राष्ट्र, जस्तो तपाईँहरूकै कुरा गऱ्यो भने तपाईँ चामलिङको छुट्टै राष्ट्र हो, होइन? तपाईँको बान्तवाको छुट्टै राष्ट्र हो, सबैको राष्ट्र छुट्टै छुट्टै छ। र यो राष्ट्र देशभित्र भनेको हाम्रो भित्र त बाहिरको आयो कि, उपनिवेशवादीहरू आयो, बाहुनवादीहरू आयो, होइन? अनि अहिले हामीलाई चाहिँ बाहिर धकेल्यो, होइन? बाहिर धकेल्यो हामीलाई, चाहिँ शरणार्थी बनाउने भए, हामीलाई खाडी मुलुकमा धपाउने भए, हामीलाई अब दक्षिण पूर्व एसियातिर काम गर्न धपाउने भए, हाम्रै भूमिमा हाम्रो भूमि खोसेर चाहिँ हामीलाई शरणार्थी बनाउने भए, तर त्यो अर्काको चाड र हाम्रो चाडमा मैले भन्न खोजेको के भने, कुनै पनि कुरा चाहिँ रोटी भनेको दोहोरो पाक्छ, मैले त्यो धेरैचोटि भनिसकेको छु। एकरो पाक्न लाग्यो भने, एकरो ततायो भने त्यो डढ्छ, है? अब दोहोरो भनेको के हुन्छ भने, अर्को पक्षले पनि, हामी आदिवासीको चाड उत्तिकै धुमधामसँग मनाउनु पऱ्यो नि त, उत्तिकै बराबरी बिदा हुनु पऱ्यो नि त, कि त बिदा कसैलाई पनि दिनु भएन, दियो भने बराबर दिनु पऱ्यो। नेपालमा त्यसरी बिदा दिन थाल्यो भने 365 दिनभन्दा बढी दिनुपर्छ एउटा कुराले, ल होइन? अब हिन्दूहरूले 3 जति बिदा पाउँछ भने अरूले पनि त दिनु पऱ्यो नि त, अरूको विभिन्न चाडहरूमा भनेर भन्दा, तर त्यसको सबभन्दा राम्रो उपाय के हुन्छ भने, वर्षमा कति दिन चाडपर्वलाई दिने र त्यो जो जसको चाडपर्व उसैले लिने गर्यो भने त, उसको जातिले, त्यो व्यक्तिलाई होइन, जातिले लिने गर्यो भने त्यसमा त समस्या भएन, होइन? त्यसकारण त्यो सद्भाव भनेर एउटाको चाहिँ मानिनुपर्ने, अर्कोले चाहिँ मान्नु नपर्ने गर्दाखेरि, अब जस्तो यो कुरा चाहिँ यो हिन्दू धर्मावलम्बीहरूले किन बुझ्दैन भन्ने कुरा मलाई अनौठो लाग्छ कि। उहाँहरू कतिपयले अमेरिका युरोपमा जानुभएको छ, बस्नु भएको छ, त्यहाँ चाहिँ धुमधामसँग त क्रिसमस मनाउँछ नि त, होइन? त दसैँ त राष्ट्रिय चाड हुँदैन, राष्ट्रले उ गर्दैन, त्यहाँ त त्यसलाई कुनै पनि मान्यताहरू दिएको छैन भन्यो भने, त्यो त उसको छोराछोरीहरू पनि त्यहाँ हुर्केपछि त आखिरमा त मान्ने त त्यही क्रिसमस ठुलो लाग्छ उसलाई, भनौँ न हिन्दूहरूको चाड उनीहरूलाई पनि त कहाँ ठुलो लाग्छ, त्यहाँ हिन्दूहरू छ भने पनि, भन्दाखेरि उसको अङ्ग्रेजी भाषा बोल्छ, उसको खस नेपाली भाषा कहाँ बोल्छ, अहिले त्यो छ नि, होइन? भने त्यो त बुझ्नुपर्ने, तर त्यो बुझ्दैन यहाँ, होइन? त्यसकारण सद्भाव भनेको एउटाको सद्भाव, अर्कोले पनि सद्भाव देखायो भने त्यो चाहिँ सद्भाव हुन्छ, तर यहाँ शक्तिको असन्तुलन छ के। एउटाले चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र मिडिया कब्जा गरेर बस्ने, अनि सेना प्रहरी चाहिँ कब्जा गरेर बस्ने, अनि अर्कोकोमा चाहिँ कानुन मान्ने नमान्ने, हाम्रो प्रथाजनित कानुनहरू चाहिँ मान्ने नमान्ने, हाम्रो धर्म संस्कृति चाडपर्व चाहिँ उसले मान्ने नमान्ने, अनि त्यसरी लादेपछि अनि उसको मान्ने न त सामाजिक सद्भावको लागि भन्यो भने त हाम्रो त सिद्धि नै भयो नि त, त्यही भएर त्यो मान्नु हुँदैन भन्ने कुरा, होइन? अनि हाम्रो आफ्नो मान्न छोडेन भने उसले एक दिन त त्यो उपनिवेशबाट त हामी मुक्त हुन्छौँ नि त। हाम्रो उपनिवेशवादको ब्राह्मणवाद विरुद्ध, पितृसत्ता विरुद्धको जुन लडाइँ छ, त्यो लडाइँ त एक दिन त सफल हुन्छ भने त्यो सफल भएको बेला त आफ्नो केही पनि बाँकी रहेन भने त के रह्यो त, उनीहरू त खुसी हुनुपर्ने। धन्न आदिवासीहरूले अहिलेसम्म कतिले मानिदिएको छ, हाम्रो भनिदिएको छ, त्यो चेत नभएर जुन दिन त्यो चेतनाको त्यो ढोका खुल्न थाल्छ, अनि त्यसपछि त विद्रोह गर्न थाल्छ नि त, होइन? फेरि विद्रोह भयो भने त त्यो उहाँहरूकै पनि कतापट्टि ठेगान लाग्ला भन्ने कुरा पनि त छ नि। जस्तो गर्नुपर्ने चाहिँ दसैँ बहिष्कार हो कि राज्यको त्यो दसैँप्रति लाज लाग्ने जुन प्रविधि, मैले भने नि तपाईँको आँट छ, सक्नुहुन्छ बहिष्कार भनेर बहिष्कार गर्नुहोस्। तपाईँ बहिष्कार भन्ने शब्द त्यति कडा लाग्यो भने परित्याग गर्नुहोस्, है? परित्याग पनि कडा लाग्यो भने आफ्नो चाड मात्र मनाऊ, अरूको चाड नमनाऊ भन्नुहोस्।
राज्यको त्यो जुन लाग्ने प्रवृत्तिको चाहिँ विरोध गर्ने कि नगर्ने भन्ने कुरा, त्यो राज्यको प्रवृत्तिको नै विरोध गर्नुपर्छ, यो दसैँकै पनि विरोध गर्नुपर्छ। हामीले हिन्दूले मान्नुहोस्, हामीलाई केही आपत्ति छैन, उहाँहरू मान्नुहुन्, 365 दिनै मानुन्, अझ 365 दिनको ठाउँमा 1000 दिन बनाएरै मानुन्, हामीलाई त्यसमा आपत्ति भएन उहाँहरूले मान्नेमा। तर उहाँहरूले माने भने यसलाई राष्ट्रिय चाड, उहाँहरूले माने भनेर आदिवासीले पनि मान्नुपर्ने, यो आदिवासीको पनि हो भन्ने कुराहरू चाहिँ नगरौँ भने, किनभने राम र रावणको कथा, रावण भनेको त आदिवासी हो नि होइन, त्यो रावण, राम त यो काल्पनिक हो होइन, बाँदर हनुमान काल्पनिक हो, तर रावण त वास्तविक हो नि, उसले त रावण संहितै लेखेको छ, ठेलीका ठेली किताब लेखेको छ होइन, तर ऊ आदिवासी हो, त्यो आदिवासीले हामीले रावण को रूपमा त्यो चित्रण गरेको मात्रै हो होइन, तर लडाइँ चाहिँ झेली गरेर लडेको त त्यहीँ पनि देखाएको छ नि त होइन, झेली गरेर लडेर जितेको भने त तपाईँ अहिले नेपालमा पनि थारूलाई पनि झेली गरेर आफ्नो भूमि गुमाएको, तपाईँको लिम्बू खम्बु के अरे याकथुङ्ग खम्बुहरूले पनि यो बाहुनवादीहरूले झेली गरेकै भएर भूमि गुमाएको, हामी सबैले आदिवासीहरूले नेपालमा भूमि गुमाएको त त्यही हो नि। त्यसकारण यसमा सद्भाव भनेको त बराबर शक्ति भएकोहरूको बिचमा हुन्छ के, बराबरीको हैसियत हुनु पर्यो, या त एउटा चाहिँ एकदम एकाधिकार शक्ति जमाएर बस्ने, हैकम राई दाई गर्ने, अनि उसले जे भन्यो त्यो कुरा चाहिँ मान्नुपर्ने, अनि अर्को चाहिँ जहिले पनि जी हजुर गरेर अनि उसले बिन्ती बिसाएर बस्नुपर्ने बा, त्यो चाहिँ मिलेन भन्न खोजेको। त्यही भएर सबभन्दा राम्रो कुरा के भने, हामी कसैलाई चित्त दुखाउन चाहँदैनौँ, हामी कसैलाई एकदम कडा शब्दहरू प्रयोग गर्न चाहँदैनौँ भन्यो भने, सबभन्दा राम्रो कुरा चाहिँ जस्तो थकालीहरूको महान चाड होइन, हामी तामाङ भन्छौँ, हामी तामाङ थकालीहरूको महान चाड तोरण ल हो होइन, त्यस्तै पर्वहरूमा लफेवा हो, यो फालो हो भन्यो भने, अब त्यो कुराहरू चाहिँ हामीले एकदम महान महान चाड त हाम्रो तोरण ल हो भने चाहिँ त्यसलाई धुमधामसँग मनाऊ, अनि अरूको धुमधामसँग अरूले मनाउन् न, उसले मात्र पुग्दैन। यो दसैँ भनेको के अरे, दसैँ अथवा हाम्रो चाडपर्व भनेको के छ भने, तपाईँले भनौँ न साकेला सिली राईहरूको अथवा खम्बुहरूको साकेला सिलीको कुरा, अथवा चासोक ताङनामको होइन याकथुङहरूको कुरा हामीले गऱ्यो भने, हाम्रो जुन तोरण लगायतको कुराहरू छ, त्यो चाडपर्व भनेको त्यो एक टुक्रा होइन के, त्यो चाडपर्वसँग भूमि भूभाग स्रोत, नेवारलाई काठमाडौँ उपत्यकाबाट धपाएर न्युयोर्कमा लगेर सबैलाई राखिदियो, टोकियोमा राखिदियो, दिल्लीमा लगेर राखिदियो, अथवा काठमाडौँ उपत्यकाबाट धगाएर जनकपुरमा राखिदियो, अथवा लगेर हाम्रो मैताङ, मुस्ताङ त नकली नाम हो, मैताङ अथवा हाम्रो थासाङमा लगेर राखिदियो भने, त्यहाँ के इन्द्र जात्रा हुन्छ, त्यहाँ के रातो मच्छेन्द्रनाथको जात्रा हुन्छ, त्यो त हुन सक्दैन नि। उहाँहरूको के छ भने, त्यो त भूमिसँग भूभागसँग स्रोतसँग जोडिएको हुन्छ कि यो चाडपर्वहरू, त्यतिकै हुँदैन। एउटा अर्को सामूहिक जीवन पद्धतिसँग जोडिएको हुन्छ हाम्रो जति पनि चाडपर्वहरू छ, त्यो जस्तै तपाईँले रातो मच्छेन्द्रनाथ त्यो एउटाले तानेर हुन्छ र, त्यो मिसिनले तानेर हुन्छ र, त्यो चाहिँ त्यो डोजरले ल्याएर तानेर हुन्छ र, त्यो त सबैले पालो पालो उहाँहरूको प्रथाजनित नियमअनुसार सबैले मिलेर गर्ने हो नि होइन। हाम्रो 12 वर्षे यो लफेवाको बेलामा देउता निकाल्दाखेरि पनि त्यो देउताले उचाल्दाखेरि सबैले उचाल्नुपर्छ, सबैले उचाल्नुपर्छ। त्यसकारण यसमा के हुन्छ भने, त्यो सामूहिकताको कुराहरूसँग पनि जोडिएको हुन्छ, अनि आदिवासी ज्ञानको कुराहरूसँग जोडिएको हुन्छ, कथाको कुराहरूसँग जोडिएको हुन्छ होइन, मातृभाषासँग जोडिएको हुन्छ, भाषासँग पनि जोडिएको हुन्छ, अनि यो प्रथाजनित कानुनसँग जोडिएको हुन्छ, सुशासित भनौँ न, प्रथाजनित सुशासित शासन पद्धति र सुशासित संस्थाहरूसँग जोडिएको हुन्छ, यो सबै अन्तर्निहित हुन्छ र आफ्नो पहिचानसँग अन्तर्निहित हुन्छ, र त्यसलाई चाहिँ छोडेर अर्को लियो भने त्यो आफू सिद्धिने कुरा हुन्छ, अनि अर्को पुस्तालाई के हुन्छ भने, कुनै दिन चाहिँ त्यो पहिचान रहित भयो भने अरूको पहिचान छ, आफ्नो पहिचान छैन भने जरा खोज्न थाल्छ, अनि जरा खोतल्दाखेरि लिखितवालाको पो लिखितममा फेला पार्छ, त हाम्रो त कथ्य परम्परा भएको त गाह्रो छ नि, त्यो कथ्य परम्परा नै मातृभाषै सिद्ध्याएर अरू नै सिद्ध्याएर गयो भने त्यो चाडपर्व पनि त्योसँग जाने कुरा हुन्छ। त्यही भएर सबभन्दा राम्रो कुरा के भने, आफ्नो मनाउने, अर्कोको चाडपर्वको चाहिँ जुन नेपालको अहिले दसैँ छ त्यो लादिएको हुनाले राज्यकै संरक्षण सम्वर्धनमा त्यसलाई चाहिँ आदिवासीमाथि जबरजस्ती गरेको हुनाले
त्यसको चाहिँ राजनीतिक रूपमा प्रतिरोध हुनुपर्छ, विरोध हुनुपर्छ, त्यो भनेको बहिष्कार गर्नुपर्छ, त्यो भनेको परित्याग गर्नुपर्छ। खालि आफ्नो मात्रै मनाउँछु भनेर हुँदैन, विरोध हो भने तपाईँको कुरा तपाईँलाई म बहिष्कार गर्छु भनेपछि त तपाईँको कुनै पनि कुरा म सुन्न तयार छैन, तपाईँको कुनै पनि कुरा म पालना गर्न तयार छैन भनेको त हो नि। त्यो त राज्य सत्ता माओवादीको कब्जामा छ, उसले कुनै हालतमा पनि छोड्नेवाला छैन, होइन। उसले पाइन्जेलसम्म राई धाई दलन मलन थिचो मिचो शोषण दमन उत्पीडन गरिराख्ने हो, आदिवासीको भूमिहरू लुटिराख्ने हो, आदिवासीको मातृभाषालाई कपुर उडा जस्तो उडाएर रित्याउने हो, आदिवासीहरूको पहिचानलाई सिद्ध्याउने हो, होइन। र आदिवासीको जुन ज्ञानहरू छ, जुन प्रथाजनित शासन पद्धति छ, त्यो सबैलाई ध्वस्त पारिदियो। उसको त एकसूत्रीय अभियान नै त्यही हो। त्यो राजा महेन्द्रले एउटै राजा एउटै देश एउटै भाषा एउटै भेष भन्ने नारा दिएर गरेकै हो। जङ्गबहादुरले मुलुकेन दिँदाखेरि हामीलाई मतवाली भनेर दिएकै हो। वास्तवमा हामी त बहुमतवाली हो नि, के को रक्सी खानेवाली, होइन। त्यो रक्सी खाने भनेको त नराम्रो होइन नि। उनीहरूले त्यो राष्ट्राध्यक्षहरू अथवा राज्य तहमा विदेशीहरू आएको बेला चाहिँ चियर्स गर्नुहुने, होइन, सबै गर्नुहुने। अनि हाम्रो चाहिँ जन्मदेखि मृत्युसम्म त्यो जाँड रक्सी अनिवार्य कुरालाई चाहिँ हामीलाई अपराधीकरण गरिदिए। अब यो चाहिँ त्यही हो, त्यो राज्य चाहिँ एकदमै एकदमै अमानवीय, मानवाधिकार उल्लङ्घनकारी र आदिवासीहरूको लागि यो प्रिडेटोरी भन्छ अङ्ग्रेजीमा, बाज जस्तो के, बाजले चल्लालाई टिपेर लगे जस्तै टिप्ने खालको, त्यो एकदम त्यसमा त के त्यो याक्टुङहरूले मनाउने चाडले चाहिँ सामाजिक सद्भाव बढाउँदैन, खम्बुले मनाउने चाडले सामाजिक सद्भाव बढाउँदैन, हामीले थकालीले मनाउने चाडले सामाजिक सद्भाव बढाउँदैन, खालि दसैँले मात्रै बढाउने, खालि हिन्दूहरूको चाडले मात्रै बढाउने, त्यो त होइन नि, होइन। चाड भनेको के भने त्यो सामाजिक सद्भाव भनेको त आफ्नो समुदायभित्रको हो एउटा, अर्को समुदायलाई त मतलब छैन नि। तपाईँ हिन्दूहरूले दसैँ धुमधामसँग मनाओस् कि नमनाओस् कि, एउटा खसी काटेर मनाओस् कि हजारवटा खसी काटेर मनाओस् कि एक लाखवटा खसी काटेर मनाओस् कि, होइन, टिका लाएर पैसा दिँदा टिका निधारभरि लाओस् कि टिकैभित्र डुबेर बसोस् कि, त्यो त हामीलाई के मतलब भयो त्यो, होइन। तर सद्भाव भनेको त हामीले उहाँहरूलाई तपाईँले दसैँ मान्न पाउँदैन, मेरो घरको छेउमा यो मान्न पाउँदैन, तपाईँले यो गर्न पाउँदैन भन्यो भने पो त्यहाँ सद्भाव बिग्रन्छ। त उहाँहरूलाई त त्यस्तो केही कुरा गरेको छैन नि, होइन। उहाँहरूको चाड चाहिँ हामीले माने चाहिँ सद्भाव, हाम्रो आफ्नो चाड माने चाहिँ दुर्भाव, अनि त्यही भन्ने मान्छे दुर्भाव भएन, अनि त्यो दुर्भावको त विरोध गर्नु पऱ्यो नि त, अनि विरोध गर्दा फेरि दुर्भाव कसरी दुर्भाव। सद्भावमा त बराबरीको हैसियत हुनु पऱ्यो, हैसियत, राजनैतिक हैसियत, कानुनी हैसियत, होइन, र अरू हैसियत बराबर हुनु पऱ्यो, शक्तिको हैसियत बराबर हुनु पऱ्यो, अनि पो बराबरको कुरा आउँछ त। अनि शक्ति जति आफू कुम्ल्याएर एक ठाउँमा समातेर बस्ने, अनि अर्को आदिवासीलाई चाहिँ कज्याउन खोज्ने, नियन्त्रण गर्न खोज्ने, अनि जे कुरा पनि हस हस भन्यो भने त त्यो त त्यो त दासै भन्यो त्यो त, अनि मालिक र दासको बिचमा पनि सामाजिक सद्भाव हुन्छ। त्यो सामाजिक सद्भाव राख्नु त पहिला त्यो उपनिवेश बाट मुक्त गर्नु पऱ्यो नि त। राज्य नै यसमा एकदमै एकदमै गलत तरिकाले, अमानवीय तरिकाले, मानवाधिकारको उल्लङ्घन गरेर त्यो अगाडि बस्यो। किनभने हाम्रो आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणा पत्रमा पनि उल्लेख छ, अरूलाई विलयीकरण गर्नु हुँदैन, आदिवासीलाई जुन राज्य छ त्यो बाह्य पक्ष हो, त्यसले विलयीकरण गर्नु हुँदैन, आफ्नो भाषा धर्म संस्कृति लाद्नु हुँदैन, त्यो चाहिँ आदिवासीहरूले स्वतन्त्र रूपमा आफैले आफ्नो प्रथा परम्परालाई संरक्षण सम्वर्धन कायम गर्दै जानुपर्छ। यदि त्यो गरेको रहेछ भने, यदि विनाश गरेको रहेछ भने त्यसमा क्षतिपूर्तिहरू दिनुपर्छ भने चाहिँ हाम्रो त वास्तवमा अब आउने आन्दोलनमा त क्षतिपूर्ति माग हुन्छ। हाम्रो यति पुस्तासम्म हामीले हाम्रो चाडपर्वलाई ध्वस्त पारेर दसैँ चाहिँ लादिएर हाम्रो चाहिँ यति कुराहरू चाहिँ विनाश भएको हुनाले त्यसको क्षतिपूर्ति देऊ भन्नुपर्छ, अनि त्यो क्षतिपूर्ति कसरी तिर्न सक्छ त्यो। म त व्यवहारमा स्पष्ट छ नि, दसैँ नै केन्द्रबिन्दुमा छ, अरू चाडलाई ल यतिसम्म गरिदिउँ, मेरो भोट ब्याङ्क हो यो हो, यसले भन्यो उसले भन्यो, अहिले राख्यो फेरि निकाल्यो, फेरि थपिदियो फेरि निकाल्यो, त्यो त चलिरहेछ नि। अहिले तपाईँले गएको
तीस चालीस वर्ष को हमने दौरान में हेर्यो भने आदिवासी चाड चाह बड़ी भन्दा बड़ी मनाउन थालेको हैन र दसैं मान्नेहरुले चाहिँ छोड़ी राखेको त्यो ट्रेन चाहिँ बढी छ। म तपाईलाई एउटा उदाहरण भन्छु। आज भन्दा कति वर्ष अगाडि यो माओवादी जनयुद्ध कालमा केही माओवादी साथीहरु मका भेट्न आउनु भयो अनि त्यो मगरहरु उहाँहरुले के भन्नुभयो भने नेपाल मगर संघ त्यो बेला गोरेबहादुर खवाङी जीले मगर संघबाट दसैं हाम्रो चाड होइन हैन उहाँको बहिष्कारकै नारा थियो र हामी बौद्ध धर्मावलम्बी हौ भने उहाँले उहाँको नेतृत्वमा त्यो सांगठनिक रूपमै आधिकारिक रूपमा त्यो निर्णय भयो अनि उहाँहरुले के भन्नु न अब दसैं मान्नु हुँदैन हामीलाई त दसैं भएको अर्को थाहा छैन त्यो सत्य कुरा हो किनभने राज्यले त्यस्तो सामाजिकीकरण त त्यो अन्धकारमा त राखिदिएको छ नि त आफ्नो चाड नबुझ्ने खाली हिन्दूहरुको उपनिवेशवादीहरु ब्राह्मणवादीहरुको मात्र चाड बुझ्ने गरेर अनि उहाँहरुले के भन्नु भने ल अब हाम्रो चाड कसरी मान्ने त भन्नु भन्दा मैले त्यो बेला दिएको सुझाव अझ पनि मलाई याद छ त्यति तल कुरा गरेको मैले के भने थिएँ भने तपाईहरु मगरहरुले बिर्सिसक्यो किन बिर्स्यो भन्दा 98% जनगणनामा 1991 हिन्दू लेखेको छ हैन र बाहुनवादीहरु सबभन्दा पहिला सुदूरपश्चिमतिरबाट यता पूर्वतिर आउने क्रममा जम्गा भेट त मगरहरुसँग भएको भन्नु भनेपछि मगरहरु बढी हिन्दूकरणमा परे अनि त्यसकारण तपाईले आफ्नो चाडहरु बिर्सनु भयो अब चाहिँ त्यसलाई रिक्लेम भन्छ के पुनर्प्राप्ति पुनर्दाबी गरेर पुनर्प्राप्ति गर्नु पर्यो यो गर्नु पर्ने र त्यो गर्नको लागि अब के गर्ने भन्दा तपाईहरु त प्रकृति पूजक हो हैन प्रकृति पूजक हो बुद्ध धर्म त बुद्ध आफै नै 2550 वर्ष भनिसकेपछि हैन प्रकृति पूजक हो तपाईहरुले प्रकृतिलाई पूजा गर्छ केलाई पूजा गर्छ समझ्नुस् त तपाईको बुवा आमाले अथवा बाजे बजेले अथवा तपाईले हजुर बाजे देख्नु भएको छ भने उहाँहरुले केलाई गर्थ्यो त के कुरा गर्थ्यो भनेको त ए हाम्रो त भूमिलाई पूजा गर्थ्यो अनि भूमिमा के हुन्थ्यो ढुङ्गा हुन्थ्यो कि के हो माटो मात्रै माटो मात्रै अनि माटो त प्रकृति हो नि त हैन हो त्यसो भए त्यसलाई के गरेर पूजा गर्थ्यो भने त यसो गरेर गर्थ्यो नि त त्यसबाट सुरु गर्नु त पहिले हुन्थ्यो माघे गते अनि उहाँहरूले टुडी खेलमा माघे गते गर्दा सुरुमा त 150 जना मान्छे त थियो नि त्यहाँ त धेरै थिएन अब अहिले त धेरै आए अब तमुहरूको तमु ल्होसार मान्ने बेलामा हैन सुरुमा त काठमाडौँमा कतिजना तमुहरूले मान्थ्यो नेपालभरि कति हुन्थ्यो अब अहिले तमु ल्होसारको बेलामा हेर्नुहोस् त तपाईँ नेपालको जुनसुकै ठाउँमा जानुहोस् जहाँसुकै तमु छ भने त्यो दिन चाहिँ उहाँहरूको आफ्नो ड्रेस लाएर हैन पोशाक लगाएर जातीय पोशाक लगाएर त्यो चाडपर्व मनाउनको लागि सामूहिक रूपमा मनाउने हिँडेको देख्छौँ भनेपछि यो ट्रेन चाहिँ एकदम बढेको छ त्यसमा कुनै शङ्कै छैन यो तर राज्य पक्षको बाहुनवादीहरूको हिन्दू धर्मावलम्बीहरूको चाहिँ के छ भने जसरी हुन्छ आदिवासीहरूलाई कब्जामा लियो यो दसैँ चाहिँ मान्ने गराउने कि मनाएर हुन्छ कि फकाएर हुन्छ कि हैन अथवा नीति कानून ऐनको आधारबाट हुन्छ कि के गरेर हुन्छ त्यो चाहिँ उहाँहरू गर्ने त्यो गलत दाउ दाउमा त्यो हुनुहुन्छ तर अहिले धेरै आदिवासीले त्यो बुझिसकेको छ अनि जतिले बुझिसकेको छ उहाँहरूले कि बहिष्कार कि परित्याग त्यति दुईटा पनि नभने भने पनि आफ्नो चाडपर्व धुमधामसँग मनाउन चाहिँ थालेको निश्चित रूपमा छ। के हाल्नु संविधानमा हेर्नुहोस् न 2015 को संविधान होइन त्यो त त्योभन्दा पहिला पहिलो संविधान सभाले बनाउन दिएको भए त दुई तिहाई बहुमत आदिवासी दलित मधेसी हरूसँगको थियो नि त होइन एउटा गठबन्धनमा माओवादीहरूको राजनैतिक उसमा थियो तर के भयो भन्दा दलितहरू पनि त कतिपय त हिन्दू धर्मले नै हामीलाई सिद्ध्याएको त्यसकारण इन्डियामा त डाक्टर अम्बेदकरले म जन्मदा पो हिन्दू भए त म मर्ने बेलामा कुनै हालतमा पनि हिन्दू भएर मर्दिनँ भनेर उहाँले हजारौँ मान्छेहरूलाई लाखौँ मान्छेलाई बुद्ध धर्ममा परिणत गराएर आफूले पनि बुद्ध धर्म अपनाएको हो नि त होइन इन्डियामा त्यो एनाइहिलेसन अफ कास्ट भन्छ के त्यो जातलाई निमिट्यान्न पार्दै त्यसकारण यो आदिवासीहरूकोमा पनि अहिले त्यो किसिमले अगाडि आएको छ तर उहाँहरूको नियत चाहिँ जसरी हुन्छ त्यो सामदान दण्ड भेद र त्योदेखि प्लस जे पनि तरिका अपनाएर गर्ने भन्ने छ तर त्यो चाहिँ चल्दैन अब त 21 औं शताब्दीमा पनि अहिले तपाईँसँग कुरा गर्ने बेलामा 21 वर्ष गइसक्यो कि गइसक्यो आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणा पत्र नेपाल लगायतको विश्वको भनौँ न संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रहरूले अनुमोदन गरेको पनि
14 वर्ष भइसक्यो यो अन्तर्राष्ट्रिय श्रम संगठनको आदिवासीहरूको अधिकार सम्बन्धी जुन महासन्धि नम्बर 169 छ त्यो पनि 32 वर्ष भइसक्यो नेपालले अनुमोदन गरेकै 14 वर्ष भइसक्यो हगि भनिसकेपछि अब बागमतीबाट अथवा हाम्रो बागमती नहुनु यो तपाईको हाम्रो आदिवासी नदीहरूबाट पानी चाहिँ धेरै बगिसक्यो नामहरू फेरेर के मती बनाइसक्यो तर अब त्यो नाम पुनर्दाबी गर्दै जस्तै यो ऊ पनि जसरी भन्नु न अहिले तपाई राईहरूकै सन्दर्भमा खुवालुङमा मोटरबोट लाने पानी जहाज लाने मोटरबोट लाने त्यसलाई चाहिँ यो ढुङ्गा चाहिँ बाधक फोड्दिने भन्दाखेरि जसरी सबै खम्बुहरू चाहिँ एकजुटमा भएर त्यो कुरालाई रोक्यो होइन यो दसैँ पनि त्यस्तै कुरा हो आएको छ तर मिडियामा आउँदैन नि त यो बाहुनवादी मिडियाले त मैले दसैँको बारेमा कडा लेख लेखेँ कडा भनेको सत्य कुरा लेखेँ भने त उसले छाप्ते छाप्तेन मागेको बेलामा दिने हो होइन तर मागेको पनि उनीहरूको के स्वार्थ हुन्छ त्यो अनुसार उसले माग्ने हो तर मागेको दियो भने नि कतिपय बेला त त्यो त्यसमा संशोधन गर्छ तर मेरोमा त संशोधन गर्न पाइँदैन भन्छु कि छापिँदैन डाक्टर हर्क गुरुङकै एउटा लेख मलाई भन्नुभएको थियो त्यो बाहुन छेत्रीहरू चाहिँ अरिङ्गाल हो आदिवासीहरू चाहिँ माउरी हो भन्नुभएको थियो क्या मैले तपाईँले किन त्यसो भन्नुभएको भने त अरिङ्गालले टोक्छ मात्रै केही पनि दिँदैन माउरीले टोके पनि मह दिन्छ भन्नुभएको थियो के त्यस कारण आदिवासीहरू चाहिँ माउरी हो यो बाहुन छेत्रीहरू चाहिँ अरिङ्गाल हो भन्ने थियो उहाँले भूपू गोर्खा सैनिकको एउटा कार्यक्रममा भाषण दिनुभएको छ अनि के भन्नु भने कृष्ण यो लेख केमा छापौँ भने मैले भने कान्तिपुरमा छाप्नुहोस् भने अथवा कुनै हाम्रो यहाँको दैनिक पत्रिका हुन्छ तिनीहरूलाई कहाँ छाप्छ भन्नुहुन्छ कि अनि के गर्ने त भनेको त हाम्रो आदिवासीको कुन छ त्यो बेला धेरै निस्कँदैन थियो पछि हङकङबाट एउटा जुन आदिवासीको पत्रिका निस्कने थियो हो त्यसमा छापेको छ के त्यस्तो छ त्यो यहाँ त दिँदैन नि पहिला पहिला राज्य भनेको धार्मिकै हुन्थ्यो होइन धर्मबाटै शासित हुन्थ्यो तर आधुनिक व्यवस्थामा आइसकेपछि धर्मबाट शासन गर्नु हुँदैन भन्ने यो उपनिवेशवादीहरूको कुरा गर्दैछु म कि आदिवासीहरूकोमा त सबै कुरा अन्तर सम्बन्धित हुन्छ भने नि मैले हाम्रोमा धर्म भनेको धर्म होइन आस्था हो त्यो कि हाम्रो पितृहरू देवी देवता भनेको को त्यही रुख त्यही भिर पहरा ढुङ्गा होइन छहरा पानी जनावर चरा चुरुङ्गी किट पतिङ्गर त हो नि हाम्रो देवी देवता भने त भन्दाखेरि अब हाम्रोमा चाहिँ सबै अन्तर सम्बन्धित भएको भएर त्यहाँ धार्मिक र अधार्मिक कुरै हुँदैन जम्मै कुरा प्रथाजनित शासन पद्धति अन्तर्गत सुशासन पद्धति अन्तर्गत चल्ने हो होइन त्यसमा सामूहिक निर्णय सामूहिक सहभागिता र सामूहिक त्यसबाट फाइदाको कुराहरू हो व्यक्तिगत कुनै पनि हुँदैन तर यतापट्टिको हिन्दूहरूको अथवा गैर आदिवासीको चाहिँ के छ भने व्यवस्था व्यक्तिवादी होइन अथवा एउटा धर्म सम्प्रदायमा आधारित उनीहरूको चाहिँ त्यो भएको हुनाले अब नेपालको संविधान चाहिँ धर्मनिरपेक्ष राज्य हुनुपर्ने अनि आन्दोलनको मधेसी आन्दोलन आदिवासी आन्दोलन दलित आन्दोलन सबै आन्दोलनले धर्मनिरपेक्षताकै लागि भने माओवादी भन्नु न राजनैतिक जुन त्यो जनयुद्ध थियो त्यो सबैले धर्मनिरपेक्षता भन्नु धर्मनिरपेक्षता आयो तर धर्मनिरपेक्षता आइसकेपछि अन्तरिम संविधानमा चाहिँ धर्मनिरपेक्षता भन्यो तर 2015 संविधान आउने बेला फेरि उही बाहुनवादी खस आर्य नस्लवादीहरूले के गर्यो भन्दा यो हिन्दू धर्मलाई फेरि केन्द्रमा बिचमा फर्काएर त्यो भनौँ न धर्मनिरपेक्षताको त्यो 84 व्यञ्जनको बिचमा त्यो हिन्दू धर्मको आची राखिदियो कि त्यो आची राखिसकेपछि के हो भने यो त धर्म सापेक्ष हो नि धर्मनिरपेक्ष होइन अहिलेको सिद्धान्त चाहिँ आदिवासी सिद्धान्तमा भन्यो भने आदिवासीवादमा चाहिँ धर्म एउटा पाटो मात्रै हो धर्मले नै सबैलाई गु गर्ने होइन होइन तर त्योभित्र सबै अन्तर सम्बन्धित भएर आउँछ तर यो उपनिवेशवादी बाहुनवादीहरूको शासन पद्धतिमा चाहिँ धर्मले शासन गर्दै होइन धर्म र शासन चाहिँ दुईवटा छुट्टा छुट्टै चिज हुनुपर्छ धर्म व्यक्तिको आस्थाको कुरा भयो उसले जे मान्छ त्यो मान्न दिने राज्यले चाहिँ धर्म मा हस्तक्षेप गर्नु हुँदैन भन्ने हो तर यहाँ नेपालमा चाहिँ त्यो छैन किनभने गाई काटेर खायो भने अहिले त समातिरहेको छ त समातेको समाति छ थुनेको थुनै छ होइन त गाई त बाहुनहरू आफै खान्थ्यो पहिला ब्राह्मणहरूले
पहिला खान्थ्यो बिचमा छोड्यो होइन राष्ट्रिय जनावर भएको भएर खानुहुन्न भने पनि म अस्ट्रेलियामा हाम्रो आदिवासी साथीहरूले निम्ति आएको बेलामा त्यहाँ अस्ट्रेलियामा त कङ्गारू हो राष्ट्रिय जनावर अनि यो राष्ट्रिय जनावरलाई खानु हुँदैन भने किन नभने मजाले खानु पाइन्छ मैले त्यहाँ मासु खाएँ त राष्ट्रिय जनावर खै त्यहाँ थुनेन त्यहाँ केही गरेन गाली गरेन कराएन होइन त्यो राष्ट्रिय जनावर हुँदैमा खान नपाउने भन्ने त होइन नि अब यहाँ चाहिँ खान पाउँदैन भन्ने छ गाईलाई त्यो किनभने ऊ हिन्दू धर्मसँग जोडेर हेर्छ मान्छे मारेको भन्दा बढी बराबरको सजाय गाई मारेकोलाई दिन्छ जबकि हाम्रो आफ्नो प्रथा परम्परा त गाईको मासु खाने नै हो नि गोरुको मासु खाने नै हो नि होइन अनि त्यसलाई अपराधीकरण गर्ने अनि त्यो अपराधीकरण त संविधान अनि ऐन कानुन अनि त्यो न्यायपालिकाबाट पनि त आउने भने कार्यपालिका व्यवस्थापिका न्यायपालिका अनि मिडियाबाट आउँदाखेरि त आखिरमा हामीलाई त अपराधीकरण गर्छ अनि दसैँ पनि त्यो गाई दसैँ त दुइटै घाँटी जोडेको छ नि त त्यही भएर धर्मनिरपेक्ष भयो भने त्यसलाई व्यावहारिक रूपमा संवैधानिक रूपमा पनि पूर्णतः धर्म निरपेक्ष व्यावहारिक रूपमा पनि त्यसलाई पालना गर्यो भने सबैको कल्याण हुन्छ होइन भने के हुन्छ भने यो अहिले दसैँको परित्याग बहस यताउता ए बहस चलिरहेछ ए झगडा भइरहेछ ए सहिष्णुता भत्काइरहेछ यो भइरहेछ भन्दा भन्दा कुनै दिन चाहिँ यस्तो दिन आउँछ जुन दिन त्यो रगतको खोलो बग्ने दिन पनि आउन सक्छ त्यो त्यस्तो दिन आयो भने कसैको लागि राम्रो हुँदैन होइन त अहिले के छ भने सबैको चाडपर्वलाई बराबर हैसियत दिने सबैको चाडपर्वलाई त्यो भनेको बिदा दिने भए सबैलाई बराबर दिने नदिने भए कसैलाई पनि नदिने सबभन्दा राम्रो बिदा दिने भए वर्षमा कति दिन चाडपर्व बिदा 20 दिन बिदा ल हिन्दूहरूले जुन बेला उनीहरूले लिन चाहन्छ ऊ बेला लिउन् किराँत धर्मावलम्बीले जुन बेला चाहन्छ ऊ बेला लिउन् हामी थकालीले जुन बेला चाहन्छ हामीले लिउँ होइन आफ्नो त्यो आफ्नो आफ्नो जातिलाई आफ्नो आफ्नो धर्म सम्प्रदायलाई त्यो जिम्मा दिउँ त्यो गऱ्यो भने ठिक हुन्छ अनि तपाईँले त्यो राज्यले त्यो सबै कुरा जुन गर्छ त्यो भनौँ न कार्यपालिका न्यायपालिका व्यवस्थापिका र मिडियाले जुन खालको हिन्दू धर्मको लागि जे गर्छ त्यो चाहिँ गर्न बन्द गर्नु पऱ्यो कि त्यो यदि त्यस्तो गर्छ भने अर्कोलाई पनि दिनु पऱ्यो अब तपाईँले यहाँको पत्र पत्रिकामा अथवा रेडियो टेलिभिजनमा तपाईँ हिन्दू धर्मको दसैँ चाडको बारेमा भनौँ न 100 मिनटको न्युजमा 5 मिनट दियो भने अरूको पनि सबैलाई 5-5 मिनट दिउँ न 125 जातिको लागि 5 मिनट दिउँ जात जातिको लागि होइन तर 125 परेन यो जात जाति काट्यो भने आदिवासीहरू 59 लागि त 59+ लागि त दिनु पऱ्यो नि त राज्यले खर्च गर्यो भने त्यो खर्च त उसलाई पनि गर्नु पऱ्यो त्यस्तो कुरा हो तर अब यहाँ त्यस्तो छैन बिदा दियो भने त्यो स्कुल कलेजमा बिदा दियो भने त्यो अनुसार गर्नु पऱ्यो होइन सिक पढाउने पाठ्यक्रमहरू पनि त्यही अनुसार गर्नु पऱ्यो यहाँ त धेरै कुरा छ नि एउटै कुरा मात्रै छैन नि होइन केही पुस्ता अगाडिदेखि बिगार्दै आएको भएर हाम्रै भनौँ न बुवाआमाहरूलाई बाजे बोजूहरूलाई धेरै कुरा भाषा पनि बुझ्दैन होइन बोल्दैन कतिले बोल्दैन नि अनि आफ्नो धर्म संस्कृति पनि अथवा आफ्नो रीतिरिवाज प्रथा परम्परा होइन आफ्नो आदिवासीको स्वशासन पद्धतिको कुराहरू बिर्सँदै बिर्सँदै निमित्यान्न कतिको निमित्यान्न भइसक्यो कतिको निमित्यान्न हुने क्रममा छ कतिपयको अझै बाँकी छ त्यसलाई अलिकति जोडबल गऱ्यो भने फेरि पहिलाको जस्तो लान सकिन्छ कतिको त अब थारूको बडघर थकालीको 13 कम्पको अथवा माथिको मार्फाली थकाली अथवा 3 गाउँले थकाली अथवा 12 गुले अथवा लोभा होइन लगायतको त अझ पनि बाँकी छ नेवारकै बाँकी छ भने यो कुरालाई चाहिँ अगाडि लान सकिन्छ तर अब याक्थुङको कुरा खम्बुको कुराहरू कति त कति बाँकी छ कति हराइसक्यो होइन भन्दाखेरि अब अहिलेको युवाहरूकोमा मैले के पाउँछु भने उहाँहरूसँग प्रश्न धेरै छ उत्तर कम छ र उत्तर दिनेहरू पनि कम हुँदै गइरहेको छ तर उत्तर हाम्रो के छ भने हाम्रो कथाहरूमा पाइन्छ हाम्रो मिथकहरूमा पाइन्छ हाम्रो भनौँ न अब याक्थुङ अथवा किराँतहरूको सन्दर्भमा मुन्नुममा पाइन्छ खम्बुहरूको सन्दर्भमा होइन यी कुराहरूलाई अनि कति गीतहरूमा पाइन्छ कति उखान टुक्काहरूमा पाइन्छ यो कुराहरूलाई आदिवासीवादलाई केन्द्रबिन्दुमा राखेर होइन आदिवासीवादको पुनर्प्राप्तिकोमा हामी अगाडि लाग्यौँ भने जुन युवाहरू त्यो लाग्ने क्रममा हुनुहुन्छ उहाँहरूले जस्तो अहिले हामीले हाम्रो शङ्कर लिम्बू अधिवक्ता शङ्कर लिम्बूजी म अनि यशुकान्ति भट्टचन्द र अमृता थेबे लिम्बू हामी चारजनाले युवा पुस्ताकै अनुरोधलाई ध्यानमा राखेर युवा पुस्तालाई आदिवासी ज्ञान हस्तान्तरण गर्ने भनेर यो पोहोर लकडाउन सुरु भएपछि
हामीले करिब 7 हप्ताको कोर्स सुरु गर्यौ अनि त्यसपछि अन्तर्राष्ट्रिय ज्ञान बाँड्ने भन्यो हैन त्यो चाहिँ युवा भनेर नेपालको राजनीतिमा त 70-80 पुग्ने पनि युवा नै हुन्छ हैन तर अब अन्तर्राष्ट्रिय समुदायले मानेको युवा 15 देखि 24 हो तर एसियामा चाहिँ 40 वर्षसम्म 35-40 वर्षसम्म युवै मान्छ अहिले हामीले त्यस्तो 35-40 वर्षसम्मको मिक्सलाई दियौ तर अब चाहिँ नयाँ कोर्स दिने बेलामा चाहिँ यो 20-25 वर्ष भित्रकोहरूलाई दिने भन्ने कुरा छ हैन हामी त्यो सोचमा छौ त्यो भनेको के भने युवाहरूमा त्यो हुटुटी छ त्यो खोज्ने उ छ तर उहाँहरूलाई चाहिँ के छ भने स्कुलमा गयो कलेजमा गयो जागिर खायो पुलिसमा गयो आर्मीमा गयो मिडियामा गयो भन्यो भने त्यो डिसइन्फर्मेसन भन्छ के त्यो उपनिवेशीकरण र क्याप्टिभ माइन्ड बनाउने कुरा बढी छ बन्धक दिमागलाई बन्धक बनाउने अनि त्यो बाकसभित्रको मात्रै सोच त दिने बाकस बाहिर जान नदिने खालको कुराहरू छ त्यो चाहिँ अहिले बाकस तोडेर होइन अनि त्यो क्याप्टिभिटीबाट चाहिँ त्यो बन्धक हुनबाट मुक्त भएर उपनिवेशीकरणको ठाउँमा बी उपनिवेशीकरण ब्राह्मणकरणको ठाउँमा बी ब्राह्मणकरण होइन हिन्दूकरणको ठाउँमा बी हिन्दूकरण गरेर त्यो जुन खालको त्यो उभार आएको छ त्यो चाहिँ धेरै मैले आफैले हेर्दाखेरि तपाईँले भन्नुभएको जस्तै 40 वर्षभन्दा अगाडिको कुरा हेऱ्यो भने भयङ्कर भइसकेको छ 30 वर्षको अगाडि भने एकदम धेरै भएको छ होइन 10 वर्षको अगाडि हेऱ्यो भने त्योभन्दा अगाडि भन्दा धेरै भएको छ र समग्रमा भन्यो भने म चाहिँ एकदम आशावादी छु र हामीले बिर्सन नहुने कुरा के भने यो दसैँको कुरा गर्नुहोस् तपाईँ मुकुलुमको कुरा गर्नुहोस् खुवालुङको कुरा गर्नुहोस् अथवा यो खोकनाको नेवारहरूको खोकनाको रातो मच्छेन्द्रनाथको कुरा गर्नुहोस् होइन अथवा भूमि पूजाहरूको कुरा गर्नुहोस् जसको कुरा गऱ्यो भने पनि हामीले मेरो सुझाव चाहिँ के छ भने यति काम गरे पुग्छ हामीलाई हामी केमा उपनिवेशीकरणमा पर्यो हामीलाई केमा उपनिवेश बनायो केमा बनायो त्यो कुरा चाहिँ नाममा बनायो कि हामीले आफ्नो नाम छोडेर अर्काको नाम अपनायो कि हामीले आफ्नो चाड छोडेर अर्काको चाड अपनायौँ कि हाम्रै चाडको नाम पनि बिगारेर अर्काको नामबाट भन्न थाल्यौँ कि होइन हाम्रो प्रथाजनित कुराहरूलाई हामीले छोड्दै पो गयो कि अर्काको प्रथाजनित कुरा अपनाउँदै पो गयौँ कि भनेर एकदम ठन्डा दिमागले चिन्तन मनन गरेर हाम्रो चाहिँ यो हो बाहिरबाट आएको कुरा यो रहेछ हाम्रो अझै पनि यति बाँकी छ बाहिरको कुराले यति हाम्रो सिद्ध्याएको रहेछ यो के कुरा सिद्ध्या त्यो कुरा पनि हेर्नु पर्यो के कुराले बिगारेर तहस नहस पारे त्यसलाई पनि हेर्नु पर्यो र हाम्रो मुख्य कुरा के हो त्यो कुरालाई चाहिँ पुनर्प्राप्ति गर्नु पर्यो त्यो भनेको के भने अङ्ग्रेजीमा हामी कोलोनाइज भएको भएर डिकोलोनाइज गर्नु पर्यो हामी उपनिवेशीकरणमा परेको भएर बी उपनिवेशीकरण गर्नु पर्यो ब्राह्मणाइजेसन भन्छ ब्राह्मणवादमा ब्राह्मणवादको चपेटामा परेको भएर डी ब्राह्मणाइज गर्नु पर्यो बाहुनवादबाट हामी मुक्त हुनु पर्यो होइन र त्योसँग उपनिवेशवाद र उसँग हामी हाम्रोमा महिला भन्ने अवधारणा हुँदैन पुरुष भन्ने अवधारणा हुँदैन हाम्रो त मामा चेला फुपू चेला होइन यस्तो कुरा सम्झि सम्झिनेको अवधारणा हुँदैन तर हाम्रोमा के भयो भने आदिवासीको आफ्नो जुन नारीवाद थियो त्यसको ठाउँमा चाहिँ यो महिला पुरुष लैङ्गिक भनेर जुन ल्याएको छ त्यसले पनि यो व्यक्तिवादी बनाएर सिद्ध्याएको छ भनिसकेपछि यो के कुरा चाहिँ हामीले गुमायौँ के कुरा छोड्यौँ के कुरा चाहिँ बिग्रियो भत्कियो त्यो कुरालाई अब कसरी सपार्ने भन्ने कुरा चाहिँ अनि यो पितृसत्ताको उपनिवेशवादी बाहुनवादी पितृसत्ताको ठाउँमा आदिवासी नारीवादबाट हामीले हेर्नु पर्यो होइन हामीले यति काम गर्न सक्यौँ भने अनि हाम्रो लेखेको इतिहास बिगारेको छ कि इतिहासलाई हामीले पुनर्लेखन आफैले लेख्नु पर्यो जस्तो अस्ति सुभाष तामाङले यहीँ छ नि किताब हो कि तपाईँलाई अहिले देखाउला त्यो तामाङहरू बाबुआमा छोरी बेच्न तमतयार भएर बस्छ भनेर लोकसेवा आयोगमा लेख्नु पर्ने भएपछि लोकसेवा आयोगमा त तामाङले नि शाखा अधिकृत उपसचिवको लागि जाहिर खानलाई फारम भर्यो भने त त्यही लेख्नु पर्ने होला नि त होइन त्यस्तो खालको त्यो इतिहासको ठाउँमा आफ्नो इतिहास आफैले लेख्नु पर्यो पुनर्निर्माण गर्नु पर्यो त्यति गर्न सक्यो भने भइहाल्छ।